कलंकीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले शुक्रबारका लागि डाकेको सचिवालयको अनौपचारिक बैठक सम्पन्न। ओली पक्षका सचिवालय सदस्यहरू भने अनुपस्थित। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे बीच शिष्टाचार भेट। भारतसँग रहेका समस्या संवाद मार्फत समाधान हुने प्रधानमन्त्री ओलीको विश्वास। नेपाल उद्योग वाणिज्य महासंघमा चुनावी रौनक बढ्यो। नतिजा हात पार्न ढकाल र प्रधानको आआफ्नै रणनीति। कोरोना संक्रमितको निःशुल्क उपचारका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी। नागरिकबाट असुलेको शुल्क एक हिसाब गरेर तिर्नुपर्ने अधिवक्ताको भनाई। र अमेरिकाको राष्ट्रपतीय निर्वाचनको मतगणना जारी। बाइडेनको अग्रतामा ट्रम्पद्वारा धाँधलीको आरोप। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 4,91,69,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 12,41,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 3,50,71,000 नाघेको छ। यता नेपालमा शुक्रबार कोरोनाका कारण 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण कुल मृत्यु हुनेको संख्या 1070 जना पुगेको छ। त्यस्तै आज देशभर 2,909 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,88,883 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 34,905 पुगेको छ। शुक्रबार 4,500 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,52,908 पुगेको छ। आजको PCR परीक्षण 10,153 रहेको छ भने आजसम्म जम्मा PCR परीक्षण 15,17,343 रहेको छ। आज काठमाडौँ उपत्यकामा 1,338 जनामा संक्रमण पुष्टि भएको छ। आज मात्र काठमाडौँ जिल्लामा 1,030, भक्तपुरमा 121 र ललितपुरमा 187 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 85,652 जना पुगेको छ। अब पूरा समाचार। अमेरिकाको राष्ट्रपति चयनका लागि भएको निर्वाचन नतिजा विश्वका लागि व्यग्र प्रतीक्षाको विषय बनेको छ। केही राज्यहरूको नतिजा सार्वजनिक भइसकेका छन् भने केहीको मत परिणाम आउन बाँकी नै छन्। अहिलेसम्मको परिणाम हेर्दा पूर्व उपराष्ट्रपति जो बाइडेनको अग्रता कायमै देखिएको छ भने ट्रम्पले बाइडेनको अग्रता देखिएका क्षेत्रमा धाँधली भएको आरोप लगाएका छन्। तर उनको आरोपमा कुनै सत्यता नभएको भन्दै अदालतहरूले उनका मुद्दा खारेज गरिदिएका छन्। हेरौं पूरा समाचार। अमेरिकाको राष्ट्रपति चयनका लागि भएको निर्वाचनमा मतगणना जारी छ। यस विषयलाई लिएर विवाद समेत उत्पन्न भएको छ। राष्ट्रपतिका उम्मेद्वार समेत रहेका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचनमा धाँधली भएको भन्दै कतिपय ठाउँमा मतगणना रोक्न र पुनः मतगणना गर्न माग गरेकाले विवाद भएको छ। पूर्व उपराष्ट्रपति जोन बाइडेनले बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मतगणनामा लगातार पछाडि पारिरहँदा ट्रम्प भने धाँधलीको आरोप लगाउन थालेका छन्।
अमेरिकामा अहिलेसम्म 50 मध्ये 44 राज्यबाट मत परिणाम आइसकेको छ। निर्वाचनमा धाँधली भएको आरोप लगाएका राष्ट्रपति डोनाल्ड ट्रम्पले अदालतबाट मागेको सहारा पनि असफल भएको छ। मतगणना तत्काल रोक्न माग गर्दै संघीय अदालतमा दिएको ट्रम्पको उजुरीहरू अदालतले खारेज गरिदिएका छन्। ट्रम्पले आफ्नो मतान्तर कम भएका वा बाइडेनले अग्रता लिएका राज्यहरूमा धाँधली र चुनावी अनियमितता भएको आरोप लगाएका हुन्। ट्रम्पले विस्कन्सिन, मिचिगन, पेन्सिल्भेनिया र जर्जिया राज्यहरूमा मतगणनालाई कानुनी चुनौती दिँदै उजुरी दिएका हुन्। उनले लगाएको आरोप पुष्टि गर्ने गरी प्रमाणहरू नपुगेकाले ट्रम्प पक्षधरद्वारा दर्ता गरिएको उजुरी खारेज गरिएको अदालतले जनाएको छ। अमेरिकामा अहिले मतगणना भइरहेका पेन्सिल्भेनिया, नेभाडा, एरिजोना, जर्जिया र नर्थ क्यारोलाइनमा स्पष्ट विजेता देखा परिसकेका छैनन्। पेन्सिल्भेनियामा मात्र जितेमा वा बाँकी 4 मध्ये 2वटामा मात्र जितेमा पनि बाइडेन राष्ट्रपतिमा निर्वाचित हुनेछन्। ट्रम्पले जित्नका लागि भने पेन्सिल्भेनिया सहित बाँकी 4 मध्ये 3वटा राज्यमा जित्नै पर्ने हुन्छ। अमेरिकामा अहिले मतगणना र मुद्दा मामिला भइरहेका बेला दुवै उम्मेद्वारले विभिन्न प्रतिक्रिया दिँदै आएका छन्। प्रतिस्पर्धामा रहेका वर्तमान राष्ट्रपति ट्रम्पले निर्वाचनमा धाँधली भएको दावी गरिरहेका बेला अर्का प्रतिस्पर्धी तथा पूर्व उपराष्ट्रपति जोन बाइडेनले संयमित हुन सबैलाई आह्वान गरेका छन्। अमेरिकामा यस वर्ष कोरोना भाइरसको असरका कारण झण्डै 10 करोड मतदाताले हुलाक मार्फत अग्रिम मतदान गरेका छन्। त्यसको गणनाका लागि समय लाग्ने भएकाले अन्तिम नतिजा आउन अझै केही दिन लाग्न सक्ने अनुमान देखिएको छ। हुलाकबाट आएको मतगणनापछि मात्रै अन्तिम नतिजा सार्वजनिक गरिनेछ। तर हुलाकबाट आएको मतले भने नतिजालाई उल्ट्याउने सम्भावना कम हुने रहेको छ। नेपाली समय अनुसार मंगलबार राति अबेरसम्म भएको मतदान सकिएपछि बुधबार बिहानदेखि मतगणना सुरु भई परिणाम सार्वजनिक हुन थालेको हो। अमेरिकी राष्ट्रपतिको काम कारबाहीबाट अमेरिका र विदेशमा रहेका धेरै मानिसको जीवनमा प्रत्यक्ष असर पर्ने भएकाले यस निर्वाचनलाई महत्त्वका साथ हेर्ने गरिएको छ। अमेरिकामा हरेक 4 वर्षको नोभेम्बरमा राष्ट्रपति चयनका लागि निर्वाचन हुने गर्दछ। त्यस निर्वाचनबाट निर्वाचित नयाँ राष्ट्रपतिले औपचारिक रूपमा जनवरी 20मा शपथ ग्रहण गर्दै व्हाइट हाउस प्रवेश गर्ने परम्परा रहेको छ। सरकारले कोरोना भाइरस संक्रमितको निःशुल्क उपचारका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने भएको छ। सर्वोच्च अदालतले कोरोना संक्रमितको उपचार निःशुल्क गर्नु भन्ने परमादेश सरकारका नाउँमा जारी गरेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कोरोना संक्रमितको निःशुल्क उपचार गराउने बारे मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने तयारी गरिएको बताएका छन्। हेरौँ पुरा समाचार। सरकारले कोरोना भाइरस संक्रमितको निःशुल्क उपचारका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कोरोना संक्रमितको निःशुल्क उपचार गराउने बारे मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने तयारी गरिएको बताएका हुन्। यसैबीच संसदको शिक्षा तथा स्वास्थ्य समितिले सरकारले कोरोना रोकथाममा प्रभावकारी कदम चाल्न निर्देशन दिएको छ। संसदीय समितिले कोरोना रोकथाम र व्यवस्थापनमा गम्भीर बन्न सरकारलाई निर्देशन दिएको हो। सांसद जीवनराम श्रेष्ठले भेन्टिलेटर र आइसियु नपाएर संक्रमितहरूको अकालमै मृत्यु भएको बताएका छन्। यससँगै स्वास्थ्य मन्त्रालयले निजी तथा सरकारी अस्पतालहरूको अनुगमन गर्नुपर्ने संसदीय समितिको जोड छ। यस सन्दर्भमा सांसद अञ्जना बिसेङ्खेले कोभिड केन्द्रित अस्पतालहरूको विस्तार भए पनि पर्याप्त नभएको बताइन्। उनले उपचारका नाममा महँगो शुल्क असुलिरहेको भन्दै अस्पतालहरूको प्रभावकारी अनुगमन आवश्यक रहेको तथा रेमडेसिभिर पनि पहुँचवालाले मात्रै पाएको गुनासो गरिन्। सांसद बिसेङ्खेले स्वास्थ्य मन्त्रीमा नभई संरचनामा नै समस्या भएको भन्दै यो समस्याको हल गर्नुपर्ने सरकारलाई सुझाव समेत दिइन्। यसअघि सर्वोच्च अदालतले कोरोना संक्रमितको उपचार निःशुल्क गर्नु भनी परमादेश सरकारका नाममा जारी गरेको थियो। अधिवक्ताहरू केशरजङ केसी, लोकेन्द्र ओलीले रिट दायर गरेपछि त्यसमाथि गत असोज 15 गते सर्वोच्च अदालतले सुनवाई गर्दै सबै कोरोना संक्रमितको उपचार निःशुल्क गराउन सरकारका नाममा परमादेश जारी गरेको थियो। त्यसपछि सरकारले परमादेश पुनरावलोकन गर्न निवेदन दिएको थियो। तर स्वास्थ्य मन्त्रालयले दिएको उक्त निवेदन सर्वोच्चले बिहिबार अस्वीकृत गरेसँगै सरकार निर्णय सच्याउने तयारीमा लागेको हो। यसैबीच सरकारले कोरोना उपचारको नाममा नागरिकबाट असुलेको शुल्क एक हिसाब गरेर फिर्ता गर्नुपर्ने अधिवक्ताहरूले बताएका छन्। सरकारले कोरोना संक्रमणको उपचारमा शुल्क लिने निर्णय गरेसँगै अदालतमा मुद्दा दायर गरेका अधिवक्ता लोकेन्द्र ओलीले अदालतले समेत शुल्क असुलन नहुने आदेश दिइसकेको अवस्थामा सरकारले अहिलेसम्म लिएको शुल्क एक हिसाब गरेर फिर्ता गर्नुपर्ने बताएका हुन्।
अदालतले आदेश असोजको 15 गते दियो शुल्क नलिनु भनेर, त्यसपछि पनि सरकारले एवं प्रकारले लिइरहेका छ। अहिले पनि जानुभयो भने कोही मान्छेहरूको पनि निःशुल्क भइरहेका छैन। सब मान्छेहरूले 2200, 2400, 2000 तिरेर PCR परीक्षण गरेका छन् र उपचार गर्नको नाउँमा अहिले मान्छेहरूलाई अक्सिजन दिने नाउँमा लाखौँ रुपियाँ मान्छेहरू खर्च गरेर मान्छेहरू आफ्नो सम्पत्ति पनि नाश गरेर जीव पनि नाश गरेर मान्छेहरूको मृत्यु भइरहेको खबरहरू आइरहेको छन्। त्यसले गर्दाखेरि हेर्नुहोस्, 15 गते असोजको 15 गते भन्दा पछाडि सरकारले जसरी मान्छेहरूसँग यो शुल्क असुल्यो, यो शुल्क पनि एक गरेर राज्यले फिर्ता गर्नुपर्छ। यदि कोही व्यक्ति कोही बिरामी भएर अथवा बिरामी नभएर परीक्षण गर्ने मान्छेहरूले मेरो यति पैसा खर्च भयो भनेर कोही मान्छे आउनुहुन्छ भने उहाँहरू पीडित हो र उहाँहरूले राज्यसँग क्षतिपूर्ति पाउनुहुन्छ। यसअघि कोरोना सङ्क्रमितको उपचारमा लाग्ने खर्च स्वयं सङ्क्रमितले नै बेहोर्नुपर्ने निर्णय सरकारले गरेको थियो। यो निर्णयसँगै सरकार आफ्नो दायित्वबाट पन्छेको भन्दै विरोध भइरहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन मिति नजिकै गर्दा चुनावी माहौल पनि तातिँदै गएको छ। महासङ्घका विभिन्न पदमा उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराइसकेका छन् भने चुनावको केन्द्रमा रहेको वरिष्ठ उपाध्यक्ष पदका लागि उपाध्यक्षद्वय चन्द्र ढकाल र किशोर प्रधान चुनावी मैदानमा उत्रिएका छन्। उनीहरू बीचको प्रतिस्पर्धा र जितका बारेमा चर्चा परिचर्चा सुरु भएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष पदका लागि किशोर प्रधानले उम्मेदवारी दर्ता गरेका छन्। आफू 28 वर्ष यता उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेको र महासङ्घलाई मन्दिर सम्झेकाले आफू पुजारी बनेर पूजा गर्नका लागि पनि उम्मेदवारी घोषणा गरेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित उम्मेदवारी दर्ता कार्यक्रममा सबै व्यावसायिक समस्याहरूको समाधान गर्न आफ्नो समूह सक्षम रहेकाले पनि मतदाताले आफूलाई विजय बनाउने विश्वास उनले व्यक्त गरेका छन्। उनले देशको अर्थतन्त्र जोगाउन महासङ्घलाई राजनीतिबाट टाढा राख्नुपर्ने बताए। आफूलाई भावी अध्यक्ष शेखर गोल्छाको समेत साथ रहेकाले उनको कार्यकाललाई सफल बनाउन आफूले उम्मेदवारी दिएको बताएका छन्। अब 28 वर्षसँग मैले जुन मन्दिरमा बसेर पुजारीको काम गरेको छु, अब मलाई यो हेर्नु छ कि भगवान तपाईँहरू भगवान हो, मेरो भगवान हो भने को भने यो मतदाताहरू मेरो भगवान हुन्। त्यो भगवानहरूले के निर्णय गर्नुहुन्छ? एउटा पुजारीको पूजालाई सफल पार्नुहुन्छ कि पुजारीको पूजालाई अझ चाहिँ अगाडि बढ्ने प्रेरणा दिनुहुन्छ? दुवै चिज उहाँकै हातमा छोडिदिएको छु मैले। राजनीतिकबाट दूर राख्नुहोस् यसलाई। देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि राजनीतिकबाट दूर गर्नु पर्यो नेपाल उद्योग वाणिज्य महासङ्घलाई, र महासङ्घलाई सशक्त र सबल बनाउनको लागि यही सुदृढीकरणको अभियानबाट हामी अगाडि बढ्ने हामीले प्रण गरेका छौँ। प्रधान समूहबाट वस्तुगत उपाध्यक्षमा अञ्जन श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र एसोसिएटमा सौरभ ज्योतिले उम्मेदवारी दर्ता गरेका छन्। प्रधान समूहलाई हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको समेत साथ रहेको छ। महासङ्घको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासङ्घको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। प्रधान समूहले आजै महासङ्घमा आफ्नो उम्मेदवारी दर्ता गर्दैछ। यसअघि अर्का वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकालको प्यानलले पनि महासङ्घको निर्वाचनका लागि उम्मेदवारी दर्ता गरिसकेको छ। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्गैले उम्मेदवारी दर्ता गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे बीच भेटवार्ता भएको छ। 3 दिन अघि नेपाल भ्रमणमा आएका नरवाणेले शुक्रबार स्वदेश फर्किनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका हुन्। भेटका क्रममा प्रधानमन्त्रीले नेपाल र भारतका बीचमा सदियौं पुरानो विशिष्ट सम्बन्ध रहेको बताएका छन्। हेरौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे बीच शिष्टाचार भेट सम्पन्न भएको छ। शुक्रबारको भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग रहेका समस्या संवाद मार्फत समाधान हुने विश्वास व्यक्त गरेका छन्। शिष्टाचार भेटका लागि बालुवाटार पुगेका स्थल सेनाध्यक्ष नरवणेलाई ओलीले भारत र नेपाल बीच असल मित्रता रहेको समेत बताए। भेटवार्ताका क्रममा प्रधानमन्त्रीले नेपाल र भारत बीच असल मित्रता रहेको, कतिपय विषयमा दुई देशबीच रहेका समस्या संवाद मार्फत समाधान हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराईले ट्विटरमा उल्लेख गरेका छन्।
नेपाल र भारतबीच सीमा विवाद बढेपछि लामो समयदेखि दुई देशबीच उच्च स्तरमा भेटवार्ताहरू हुन नसकिरहेका बेला नरवाणेको नेपाल भ्रमणले सम्बन्ध सुधार र सीमा समस्या समाधानमा सहयोग पुग्ने आशा गरिँदै आएको छ। शुक्रबारको भेटमा प्रधानमन्त्रीसँगै उनका विदेश मामिला सल्लाहकार राजन भट्टराई र परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल पनि सहभागी थिए। त्यस्तै नरवणेसँगै नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्राको सहभागिता रहेको थियो। भारतले गत वर्ष जारी गरेको नयाँ नक्सामा नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भागमा देखाएपछि नेपाल र भारतबीच तनाव बढेको थियो। यसै वर्ष भारतले उक्त क्षेत्र हुँदै कैलाश मानसरोवर जाने लिङ्क रोड निर्माण गरेपछि झन नेपाल र भारतबीच सीमालाई लिएर तनाव बढेको थियो। सीमा विवाद सुल्झाउन नेपालले पटक पटक वार्ताको प्रस्ताव गरे पनि भारतले अनिच्छा देखाउँदै आएको थियो। भारतले अटेरी गरेपछि नेपालले गत जेठमा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेको थियो। नेपाल र भारतबीच सीमा विवाद चर्केपछि नेपालको औपचारिक भ्रमण गर्ने नरवणे पहिलो उच्च भारतीय अधिकारी हुन्। 3 दिने भ्रमणको अन्तिम दिन आज सेनाध्यक्ष नरवणेले प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट गरेका हुन्। सोही भेटमा प्रधानमन्त्री ओलीले नेपाल र भारतबीच रहेका समस्या संवाद मार्फत समाधान हुने विश्वास व्यक्त गरेका हुन्। भेटका क्रममा प्रधानमन्त्री ओलीले नरवणेलाई नेपाल र भारतका बीचमा सदियौं पुरानो विशिष्ट सम्बन्ध रहेको र दुई देशका सेना प्रमुखहरूलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको समेत उल्लेख गरेका थिए। बुधबार नेपाल आएका भारतीय स्थल सेनाध्यक्ष नरवणेलाई बिहीबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी पदले सम्मान गरेकी थिइन्। उनले बिहीबार नै प्रधान सेनापति पूर्णचन्द्र थापासँग द्विपक्षीय वार्ता गरेका थिए। नरवणे 3 दिने नेपाल भ्रमण सम्पन्न गरी आजै स्वदेश फर्किएका छन्। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्यहरूको शुक्रबारको अनौपचारिक बैठक सम्पन्न भएको छ। अध्यक्ष केपी शर्मा ओली पक्षका सचिवालय सदस्यहरूको उपस्थिति बिनै सम्पन्न बैठकले अबको पार्टीको बैठक बोलाउन अध्यक्ष केपी शर्मा ओलीलाई सामूहिक रूपमा भेटेर आग्रह गर्ने निर्णय गरेको छ। यता प्रचण्डले पार्टीको पछिल्लो स्थितिका बारेमा केन्द्रीय कार्यालय धुम्बाराहीमा ब्रिफिङ गरिरहँदा महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा बादल ले भने गृह मन्त्रालयमा छलफलमा जुटिरहेका थिए। हेरौं यो पूरा रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले शुक्रबारका लागि डाकेको सचिवालयको अनौपचारिक बैठक सम्पन्न भएको छ। बैठकले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरी अर्को बैठक बोलाउन माग गर्ने निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। हाम्रो पार्टीमा केही समय अगाडि देखार पारेका पार्टीभित्री समस्याहरूलाई सम्बोधन गर्न र समाधान गर्न स्थायी कमिटीको बैठकको आयोजना भएको थियो र स्थायी कमिटीको बैठकले पार्टी एकताको रक्षा गर्ने, पार्टी र सरकार सञ्चालनमा सकारात्मक परिवर्तन गर्ने, अर्थात् पार्टी र सरकारलाई विचार र नीतिको आधारमा सञ्चालन गर्ने र पार्टी र सरकार दुवैलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले सञ्चालन गर्ने र सरकारलाई जनमुखी ढङ्गले सञ्चालन गरी सफल पार्ने र तेस्रो आगामी चैत्रमा पार्टी एकताको सङ्क्रमणकालाई अन्त्य गर्ने गरी एकता राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने भन्ने निष्कर्ष निकालेको थियो। तर स्थायी कमिटीको सर्वसम्मतिले निकालेको उक्त निर्णय कार्यान्वयनमा प्रक्रियामा समस्या उत्पन्न भएको वा त्यो कार्यान्वयनको प्रक्रिया अगाडि नबढेको स्थिति उत्पन्न भयो। त्यस स्थितिमा पार्टीका सचिवालय सदस्यहरूले लिखित र मौखिक रूपमा पनि तत्काल सचिवालयको बैठक र अन्य निकायहरूको पनि बैठक बसेर सबै पक्षहरूका बारेमा छलफल गरेर आवश्यक निष्कर्ष निकाल्नु पर्यो भनेर
पार्टीका अध्यक्षहरूलाई अनुरोध गरिएको स्थिति रह्यो। पार्टी कार्यालय धुम्बाराईमा बसेको बैठकमा प्रचण्ड र श्रेष्ठसहित वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम सहभागी थिए। नेकपामा विवाद तीव्र रूपमा बढ्दै गएका बेला अध्यक्ष प्रचण्डले बोलाएको सचिवालय बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। बैठकमा ओली पक्षका कुनै पनि सचिवालय सदस्यहरू उपस्थित थिएनन्। शुक्रबारको बैठक अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा राखिएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिए। आजको सचिवालय बैठक अनौपचारिक बैठक भएको र प्रधानमन्त्री तथा अध्यक्ष ओलीकै सहमतिमा कार्यकारी अध्यक्षले सचिवालयको अनौपचारिक बैठक बोलाएको प्रवक्ता श्रेष्ठको भनाइ छ। यता प्रचण्डले सचिवालयका बहुमत सदस्यलाई पार्टीको पछिल्लो स्थितिका बारेमा केन्द्रीय कार्यालय धुम्बाराईमा ब्रिफिङ गरिरहँदा महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा बादलले भने गृह मन्त्रालयमा छलफल गरेका छन्। अर्थमन्त्री समेत रहेका पौडेल र गृहमन्त्री थापाबीच सिंहदरबार स्थित गृह मन्त्रालयमा झण्डै 1 घण्टाभन्दा बढी छलफल चलेको थियो। सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउने तथा पार्टीलाई महाधिवेशन केन्द्रित गर्ने गरी कार्ययोजना बनाउने बारेमा दुई नेताबीच छलफल भएको स्रोतले जनाएको छ। विशेष गरेर कर्णाली प्रदेशको विवाद, भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त कुमार गोयलसँग प्रधानमन्त्रीले गरेको भेट, मन्त्रीमण्डल हेरफेर लगायत विषयलाई लिएर नेकपामा विवाद चुलिएको छ। विवाद बढेपछि गत शनिबार यता अध्यक्षद्वयबीच तिक्तता चुलिएको छ भने दुई अध्यक्षबीच सहमति जुटाउन दोस्रो तहका नेताहरू सक्रिय देखिएका छन्। आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।